ज्वरो नाप्ने थर्मल गनमा कालोबजारी गरेको आरोपमा काउन्सलर सुलभ अग्रवाल पक्राउ परेका छन्। महानगरी अपराध महाशाखाको टोलीले अग्रवाललाई नक्सालबाट मङ्गलबार बिहान पक्राउ गरेको हो। प्रहरीका अनुसार उनले ज्वरो नाप्ने थर्मल गन महँगो मूल्यमा बेच्न खोजेका थिए। 5,000 रुपियाँ पर्ने थर्मल गन 15,000 रुपियाँमा बिक्री गर्न खोजेको आरोप छ। उनको साथबाट 67 थान थर्मल गन बरामद भएको छ। नेपालका लागि किर्गिस्तानका अवैतनिक दूत समेत भएका अग्रवालले 5,000मा पाइने थर्मल गन 15,000सम्म लिएर बिक्री गरेका थिए। गत साता मात्रै अग्रवालले नेपाल एयरलाइन्सको जहाज मार्फत चीनबाट 20,000 थान थर्मल गन ल्याएको पनि खुल्न आएको छ। उनको साथबाट 2098 CC1 नम्बरको गाडी प्रहरीले बरामद गरेको छ। अपराध महाशाखाका एसएसपी सहकुल थापाले अग्रवालमाथि कालो बजारीको कसुरमा पक्राउ गरिएको जानकारी दिनुभयो। ग्राहक बनेको प्रहरीलाई सामान पुर्याउन जाने क्रममा अग्रवाल कूटनीतिक व्यक्तिले प्रयोग गर्ने गाडीमा राखिएको थर्मल गन सहित पक्राउ परेका थिए। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।